राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शक वृन्द, लड्नु र फेरि पनि लड्नु, तर नतिजा आफैलाई सङ्कटमा पार्ने खालको आउनु र केवल पछारिरहनु, यही नियतिबाट गुज्रिराखेको छ यतिखेर बिउतिएको माओवादी केन्द्र। र यही कारण छटपटी र बेचैनीमा परेका छन् यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो अदालतले माओवादी केन्द्र बिउताउने निर्णय गरेपछि करिब एक्लिएका थिए, अहिले झन् सङ्कटमा पर्दै गएका छन्। कारण जसलाई सत्तामा एक मिनेट पनि बस्ने नैतिकता छैन भनेर आरोप लगाइराखेका छन्, उसैलाई दिएको समर्थन अझै फिर्ता लिन सकेका छैनन्। खड्ग प्रसाद ओली नेतृत्वको सरकार ढाल्न भनेर लागि परेका छन्, तर काङ्ग्रेस र जनता समाजवादी पार्टीले पत्याइराखेका छैनन्। काङ्ग्रेसलाई नयाँ सरकारको नेतृत्व गरिदिनु पर्यो भनेर हार गुहार गरिरहँदा जसपालाई जे शर्त पुरा गर्नु परे पनि गरौँला भनेर आश्वासन दिइरहँदा पनि उनीहरू माओवादी केन्द्रसँग सहमति गर्न राजी भएका छैनन्, जसका कारण ओली सरकार अझै पनि पुरानै अवस्थामा छ भने ओलीलाई सत्ताच्युत गर्ने प्रचण्डको लालसा आकाशको फल जस्तो बन्दै गएको छ। माओवादी केन्द्र झन सङ्कटमा फस्ने खतरा बढेको छ। आज हामी कार्यक्रममा काङ्ग्रेस र जनता समाजवादी पार्टीले विश्वास नगर्दा माओवादी केन्द्रमा देखिएको सङ्कट र छटपटिएका प्रचण्डले दिएको विवादास्पद अभिव्यक्ति देखाउँदैछौँ। कार्यक्रमको सुरुमा ओलीलाई सत्ताच्युत गर्ने लडाईँको अग्र मोर्चामा देखिएको माओवादी केन्द्र कसरी सङ्कटमा फस्दै गएको छ त्यो देखाउँदैछौँ। पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र अहिले एउटै अभियानमा छ। जसरी हुन्छ केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार ढाल्ने र नयाँ सरकार बनाउने। नेतृत्व अरू जुनसुकै दल वा नेताले गरोस्, तर ओली विस्थापित हुनुपर्छ। माओवादी केन्द्र आफ्नो यही अभियान सफल पार्न भन्दै करिब एक महिनादेखि निरन्तर दलहरूसँग छलफलमा जुटेको छ। काङ्ग्रेसलाई सरकारको नेतृत्व गरिदेऊ भन्दै हिँडेको छ भने जनता समाजवादी पार्टीलाई जुनसुकै शर्तमा भए पनि सरकारमा आइदेऊ भनिराखेको छ। तर विडम्बना, यी दुवै दलले माओवादी केन्द्रको प्रस्तावलाई स्वीकारिराखेका छैनन्। उनीहरूले अस्वीकृत पनि गरेका छैनन्। बरु दुवै दल आलटाल गर्ने र समय कटाउने मेलोमेसो मात्रै गरिराखेका छन्। नेपाली काङ्ग्रेस अझै पनि सरकारमा जान कुनै हतार नभएको भन्दै आनन्दसँग बसिराखेको छ। काङ्ग्रेसको नेतृत्व गरिदिनुस् भनेर प्रस्ताव गर्दा समेत सभापति शेरबहादुर देउबा अहिले हतारिनु पर्ने केही छैन भनेर बसिराखेका छन्। मानौ उनलाई त्यसमा कुनै इन्ट्रेस्ट नै छैन। काङ्ग्रेसका अरू नेताहरूले पनि सरकारमा जाने वा नेतृत्व गर्ने विषयमा अहिले कुनै निर्णय लिन हतारिनु पर्ने आवश्यकता नभएको बताइराखेका छन्। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार गर्ने, लोभ गर्ने काम पनि छैन र परिस्थिति पर्यो भने जिम्मेदारी भाग्ने काम पनि छैन। सरकारमा जाने विषयमा काङ्ग्रेसमा अझै एकमत हुन सकेको छैन। त्यसै कारण अहिलेसम्म कुनै निर्णय भएको छैन। काङ्ग्रेसमा मात्रै होइन, जनता समाजवादी पार्टीमा पनि नयाँ सरकार गठनका विषयमा प्रश्न दुई धार देखिएको छ। उपेन्द्र यादव, बाबुराम भट्टराई लगायतका नेता ओलीलाई विस्थापित गरेर नयाँ सरकार बनाउनु पर्ने पक्षमा छन् भने महन्त ठाकुर, राजेन्द्र महतो सहितका नेताहरू आफूहरूको माग पूरा भए ओली सरकारसँगै मिलेर अघि बढ्न सकिने बताइराखेका छन्। नेता राजेन्द्र महतोले पटक पटक आफूहरूको माग जसले पूरा गर्छ उसैसँग मिलेर सरकार बनाउने बताउँदै आएका छन्। के कुरा हो माग पूरा गराउने हो। जो पटक पटक ठगिएको यो संविधान बनाउने वाला काङ्ग्रेस एमाले माओवादी गोली चलाएर संविधान बनायो, प्रतिगमनकारी संविधान बनायो, यिनीहरूले बनायो होइन। अनि यसलाई फेरि केपीले फेरि संविधानमा प्रतिगमन गरेकै थियो। त्यो त आफ्नो ठाउँमा छँदैछ। अनि माग पुरा गराउनलाई हामी केपीले समर्थन गरेकै थियो। अनि त्यो सरकारमा प्रचण्डजी समेत थियो, 2/3 सरकार थियो। कोही संशोधन गरे, कोही रेसम्ब्ली गरे। हाम्रो सरकार बनाउन कुनै योजना छैन। हाम्रो माग पुरा गराउने योजना हो। माग पुरा भइसकेपछि अनि सरकार कुरा त्यसपछि सोचौला। अहिले सरकारको कुरा छैन।
परिआए सरकारको नेतृत्व नै गर्न पाइन्छ कि भन्ने आश गरेको जसपाले सरकारका विषयमा अहिलेसम्म कुनै निर्णय गरेको छैन र तत्कालै कुनै निर्णय गर्ने संकेत समेत देखाएको छैन। जसपा मात्रै होइन, कांग्रेस पनि तत्कालै कुनै निर्णय लिइहाल्ने पक्षमा छैन। यी दुवै दल माओवादी केन्द्रको प्रस्तावमा ढुक्क देखिएका छैनन्। अझै कांग्रेसले नयाँ सरकार गठनका लागि नेतृत्व लिन अन्य दलहरूको समर्थन जुटाउने विषयमा आलस्यता देखाइराखेको छ, जसका कारण नयाँ सरकार गठनमा अलमल मात्रै भएको छैन, माओवादी केन्द्र नै संकटमा परेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। नयाँ सरकार गठनका लागि माओवादी केन्द्र, कांग्रेस र जसपा मिल्नै पर्छ, तर कांग्रेस र जसपाले माओवादी केन्द्रको प्रस्ताव नपत्याउँदा ओली सरकारले निरन्तरता पाइराखेको छ। यो माओवादी केन्द्रका लागि ठूलो संकटको अवस्था भएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। नेपाली कांग्रेस, जसपा र माओवादी र जुन कुरा अप्ठ्यारो छ, अब फेरि अप्ठ्यारो अर्को कारणले पनि के छ भने जनता समाजवादी पार्टी पनि दुई टुक्रा जस्तो भएको छ हैन। उसले चाहिँ आफूलाई कम्फर्टेबल कांग्रेससँग भन्दा एमालेसँग अर्थात् ओलीसँगै चाहिँ कम्फर्टेबल फिल गरिरहेको आजसम्मको अवस्था छ। त्यसकारणले गर्दा अब लडाइँ चाहिँ के हो भन्दाखेरि चाहिँ कन्स्टिट्युसनली लडाइँमा प्रचण्डजी चाहिँ लडिरहनु भएको छ, हारिरहनु भएको छ देखिन्छ। टेक्निकली पनि हारिरहनु भएको छ, किनभने उहाँले अर्को सरकार बनाउन सक्नुहुन्न, समर्थन फिर्ता लिन सक्नुहुन्न। बडो चाहिँ अप्ठ्यारो चाहिँ ठाउँमा उहाँ पुग्नु भएको छ। कांग्रेस र जसपाले साथ नदिएकै कारण माओवादी केन्द्रले अझै ओलीलाई दिएको समर्थन फिर्ता लिएको छैन। राजनीतिक विश्लेषकहरूका अनुसार समर्थन फिर्ता लिनु र नलिनु दुवै घातक देखिएको छ यतिखेर माओवादी केन्द्रका लागि। ओलीका हरेक कदमको विरोध गर्दै तत्काल ओली सरकारलाई हटाउनु पर्छ भन्ने, तर समर्थन कायमै राख्ने, यसो गर्न माओवादी केन्द्रलाई नैतिकताले दिँदैन। समर्थन फिर्ता लिँदा मुलुक ओलीकै चाहना बमोजिम अघि बढ्ने सम्भावना प्रबल छ, जसका कारण माओवादी सङ्कटमा फँसेको छ। यदि माओवादी केन्द्रले समर्थन फिर्ता लिए ओली सरकार अल्पमतमा पर्नेछ। यस्तो अवस्थामा ओलीले संसदमा विश्वासको मत लिन पाउँछन्। माओवादी केन्द्र, कांग्रेस र जसपा बीच अहिलेसम्म कुनै समझदारी नभएका कारण ओलीको पक्षमा जसपा वा कांग्रेस उभिने सम्भावना कायमै छ। यदि कसैले समर्थन नगरे ओली सरकार ढल्नेछ। यस्तो अवस्थामा नयाँ सरकार बन्ने सम्भावना पनि कमजोर देखिएको छ, जसका कारण पुनः संसद विघटन हुनेछ भने मुलुक चुनावमा जानेछ, जुन ओलीको पहिलेदेखिकै चाहना हो। पुष्पकमल दाहालजीले समर्थन फिर्ता लिने बित्तिकै के हुन्छ भने यो अल्पमतको सरकार हुन्छ। अल्पमतको सरकारले के गर्न सक्छ भन्दा विश्वासको मत संसदमा लिन सक्छ। विश्वासको मतमा असफल भयो भने फेरि संसद विघटन गरेर निर्वाचनमा जान सक्छ र त्यतिखेर चाहिँ निर्वाचनमा जानको लागि सुप्रिम कोर्टले कारण पनि देख्दछ। किनभने यो बहुमतको सरकार हुँदैन। संविधानको धारा चाहिँ 76(1) अनुसारको सरकार चाहिँ जुन अहिले छ यो झन्डै 2/3 छ हैन। त्यसकारणले यो प्रधानमन्त्रीलाई चाहिँ फेरि संसद विघटन गर्न र निर्वाचनमा जान नदिनको लागि झगडा राष्ट्रिय स्तरमै भइरहेको छ माओवादी र चाहिँ एमालेको। तर पनि माओवादीले समर्थन फिर्ता नलिनुको पछाडि यो मनोविज्ञान के छ भने प्रचण्डजी ओलीजीको नेतृत्वमा चुनावमा जानलाई रुचिकर छैन। त्यो मूल कारण थियो हो। अरू दललाई विश्वासमा लिन नसक्दा माओवादी केन्द्र कमजोर मात्रै देखिएको छैन, सङ्कटमा समेत फँसेको छ। ओलीलाई हटाउने अभियान कमजोर भएपछि अध्यक्ष पुष्पकमल दाहालमा छटपटी बढ्न थालेको छ। उनले ओलीलाई अनेकन आरोप लगाउन थालेका छन्। प्रचण्डले ओली विरुद्ध दिएको अभिव्यक्ति र उनको छटपटी देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा कांग्रेस र जनता समाजवादी पार्टीले विश्वास नगर्दा माओवादी केन्द्रमा देखिएको सङ्कट र प्रचण्डले दिएको अभिव्यक्ति देखाउँदैछौँ। जसरी हुन्छ ओलीलाई सत्ताबाट हटाउने अभियानमा एकपछि अर्को गर्दै ठेस लाग्न थालेपछि पुष्पकमल दाहाल आक्रोशित बन्न थालेका छन्। उनमा छटपटी यतिसम्म बढेको छ कि उनी आफैले प्रधानमन्त्री बनाएको, पार्टी एकता गरेर अध्यक्ष बनाएको व्यक्तिलाई विदेशीद्वारा पालित पोषित पात्र हुन् भनेर आरोप लगाउन थालेका छन्। तर तिनै पात्र ओलीलाई दिएको समर्थन भने फिर्ता लिन आँट गरिराखेका छैनन्।
संसद पुनर्स्थापनापछि मुलुकले सहजै निकास पाउने र अन्योलता हट्ने धेरैको अपेक्षा पनि थियो। तर त्यस यता मुलुक झन अन्योलमा फँसेको छ। मुलुकमा नयाँ सरकार गठन गर्न सक्रिय दलहरू आफैभित्र अनिर्णयको बन्दी भइदिँदा मुलुक नै गम्भीर राजनीतिक सङ्कटमा फँसेको छ। राजनीतिक दल र तिनका नेताहरू एकले अर्कोलाई गम्भीर आरोप प्रत्यारोप लगाएर मुलुकलाई थप अन्योल र बर्बादीतिर धकेल्न उद्यत भइराखेका छन्। आइतबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली 20औं-25औं वर्षदेखि विदेशीले हुर्काएको र पालित पोषित व्यक्ति भएको आरोप लगाएपछि यति बेला नेपाली राजनीतिमा अर्को तरङ्ग पैदा भएको छ। 56औं अन्तर्राष्ट्रिय जाति भेद उन्मूलन दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले हिजो देशभित्र र देश बाहिरका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू यो संविधान स्वीकार गर्न नसकेकाहरू मिलेर एउटा समूह बनेको छ। उनीहरूले यो संविधानलाई निषेध पार्ने मान्छे खोज्दै जाँदा केपी ओली भेटेका छन् र उनी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्न ओलीलाई विदेशीले साथ दिइरहेको आरोप लगाएका थिए। हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन्, विचार गर्नुहोला, ती सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन्। केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै 20औं-25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो। आइतबारको भाषणमा ओलीप्रति निकै आक्रामक देखिएका दाहालले ओलीले जालझेल, षड्यन्त्र र पार्टीभित्रै विधि पद्धतिको निर्मम हत्या गर्न थालेपछि पार्टीभित्र विद्रोह गर्नु परेको भन्दै संविधानलाई मार्ने, क्रियाशील हुन नदिने, कार्यान्वयन हुन नदिने कसरत भएको दाहालको आरोप थियो। तपाईँ संविधानको रक्षा गर्ने र त्यसलाई संशोधन गर्दै परिमार्जन गर्ने पक्षमा कि संविधान च्यात्ने पक्षमा हो? फैसला गर्नुपर्ने कुरा त्यो छ। तपाईँ सबै खाले जातीय विभेद उन्मूलनको पक्षमा हो कि यसलाई कायम राख्ने पक्षमा हो? तपाईँ संविधान खारेज गर्ने पक्षमा हो? संसद विघटन गर्ने पक्षमा हो? तपाईँ निरङ्कुशको पक्षमा हो? तपाईँले दलित, महिला, मुस्लिम भनेर गोईको आँसु चुहाउनुको केही अर्थ हुँदैन। नेकपा अध्यक्ष दाहालले प्रधानमन्त्रीमाथि यस्तो गम्भीर आरोप लगाएपछि दलहरूले नै त्यसको विरोध गर्न थालेको छ। सामाजिक सञ्जालहरूमा समेत दाहालको उक्त प्रतिक्रियालाई लिएर विभिन्न टिक्का टिप्पणी हुन थालेको छ। दाहालको प्रतिक्रियालाई लिएर कतिले ओलीलाई सत्ताबाट हटाउन नसकेको छटपटी भएको भनेका छन् भने कतिले प्रधानमन्त्रीमाथिको गम्भीर आरोप दाहालको लाजमर्दो राजनीति भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै सरकारलाई दिएको समर्थन कायमै राखेर गम्भीर आरोप लगाउने प्रचण्डको शैलीलाई थापाले लाजमर्दो राजनीतिको संज्ञा दिएका छन्। अध्यक्ष थापाले ट्विटरमा लेखेका छन्, 2 पटक प्रधानमन्त्री भइसकेका प्रचण्डजीले केही दिन अघिसम्म एउटै पार्टीमा रहेका अध्यक्ष र देशको प्रधानमन्त्रीलाई वर्षौंदेखि विदेशीबाट पालित पोषित एजेन्ट भनी आरोप लगाएको सुन्दा आश्चर्य लागेको छ। सामाजिक सञ्जालमा थापाले लेखेका छन्, यस्तो गम्भीर आरोप लगाउने तर सरकारलाई दिएको समर्थन कायम राख्ने लाजमर्दो राजनीति भनेका छन्। राजनीतिक विश्लेषकहरूले भने यो सत्तामा जान नपाएको छटपटीमा के गरौँ र कसो गरौँ भनेर बहकिएको बताउँछन्। अध्यक्ष दाहालले विगतदेखि नै आफ्नो लक्ष्य पार्टीको सिद्धान्तलाई छोडेर आएका कारण ठूलो अप्ठ्यारोमा परेको विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्रीको लागि राजनीतिक रूपले र संवैधानिक रूपले र नैतिक रूपले राजीनामा दिनु पर्थ्यो। तर त्यो राजीनामा माग्ने पनि ढङ्ग हुन्छ नि। त्यसै चाहिँ के छ भने कसैलाई पनि चाहिँ आफूलाई मन परेन कि विदेशीले पालेको, विदेशीले खाएको, यो चाहिँ के हो भने कन्स्पिरेसी थ्योरी। यो अव्यक्त होइन, यो लामो समय बिक्यो। यो भारतको एजेन्ट हो, चाइनाको एजेन्ट हो, होइन, यो अब बिक्दैन। यो राजनीति नै छैन अहिले संसारमा। प्रचण्डजीको विश्वविद्यालय छुट्टै हो,
कहिले माओवादी भएर हतियार उठाउनु भयो, कहिले नेकपा बनाएर चाहिँ अब म शान्ति प्रक्रियामा आएँ बुद्ध बन्छु पनि भन्नुभयो। त्यस कारणले उहाँले भनेको कुराहरूमा उहाँको व्यक्तित्व चाहिँ अहिले खण्डित छ, स्प्लिट पर्सनालिटी हुनुभएको छ। यो कुरो चाहिँ अब उहाँलाई भन्दा उहाँले चित्त दुखाउनुहुन्छ होइन। तर भएको चाहिँ के हो भने आफ्नो आइडियोलोजी छोड्नुभएको छ। पटक पटक उहाँले चाहिँ के छ भने आफूलाई चाहिँ सम्झौता गर्दै यहाँसम्म आउनुभएको छ। मान्छे जब सिद्धान्त र आस्था छोड्छ र सत्यबाट डगमगाउँछ त्यसको चाहिँ के छ भन्दाखेरि चाहिँ वेट पनि कम हुँदै जान्छ, त्यो बर्बराउन थाल्छ। अहिले भएको उहाँको बर्बराहट हो। नयाँ सरकार बनाउन भनेर कसिएका माओवादी केन्द्रका अध्यक्ष दाहालले अन्य दलहरूले नपत्याएपछि ओलीमाथि आक्रोश ओकल्न थालेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। तर दाहालले यो स्तरको आरोप लगाएर पनि तिनै ओलीलाई दिएको समर्थन अझै फिर्ता लिएका छैनन्। आफैले समर्थन गरेको प्रधानमन्त्री विरुद्ध आलोचना गर्ने तर सरकारलाई दिएको समर्थन पनि फिर्ता नलिने दाहालको यो प्रवृत्तिले राजनीतिक इमान्दारिता नभएको राजनीतिक विश्लेषक आचार्यको भनाइ छ। यस्ता गतिविधिले स्वयं अध्यक्ष दाहाललाई नै असर पुग्ने उनको भनाइ छ। राजनीतिमा रिस्क उठाउनुपर्छ। अहिले चाहिँ माधव नेपाल, झलनाथजी या प्रचण्डजीहरू राजनीतिमा रिस्क उठाइरहनु भएको छैन। यदि केपी ओलीजीसँग असहमत हो भने नयाँ सरकार बनाए हुन्छ। अब नयाँ सरकार बनाउनको लागि चाहिँ उहाँले चाहिँ अब चाहिँ काङ्ग्रेससँग चाहिँ ओपन हार्टले कुरा गर्नु पर्यो। भोलि चाहिँ ओलीजीले संसदबाट चाहिँ उहाँलाई निकालिदिनु भयो भने त्यो रिस्क पनि उठाउन तयार हुनुपर्छ। अब समर्थन चाहिँ ओलीजीलाई दिइरहने आफ्नो 51 जना छन् क्यारे होइन कि 53 जो 56 हो, 56 छैन, 51 र 53 को बिचमा छ। एनिवे त्यति चाहिँ सांसदको शक्तिले उहाँले चाहिँ सक्नुहुन्छ नि त जसपासँग मिल्ने, काङ्ग्रेससँग मिल्ने र सरकार बनाउने। पहिला समर्थन फिर्ता लिनु पर्यो। आफ्नो समर्थनमा जो प्रधानमन्त्री छ अनि त्यसलाई चाहिँ विदेशीको दलाल भनेर भन्दाखेरि उहाँको नैतिक धरातल त तल जान्छ नि। त्यो त मिल्दैन नि, आफूले बनाएको प्रधानमन्त्री हो। राजनीतिक वृद्धमा पनि अध्यक्ष दाहालको भनाइ अस्वाभाविक भनेका छन्। आफै उनको सरकारलाई समर्थन गर्ने र आफै तथानाम आरोप लगाउने प्रवृत्ति घातक भएको विश्लेषकहरूको टिप्पणी छ। दाहालको आरोप केवल ओलीलाई पराजित गर्न नसक्नुको कुण्ठा मात्रै भएको उनीहरूको तर्क छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा काङ्ग्रेस र जनता समाजवादी पार्टीले विश्वास नगर्दा माओवादी केन्द्रमा देखिएको सङ्कट र ओली एक्लै अरू दलका लागि भारी बनिराखेको विषय देखाइराखेका छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबार दिएको अभिव्यक्ति पराजित मानसिकताको उपज हो। यदि होइन भने प्रचण्डले यो कुरा किन आजभन्दा 2.5 वर्ष अघि पार्टी एकता गर्दा बोलेनन्? 3 वर्ष अघि आफैले प्रधानमन्त्री बनाउन प्रस्ताव गर्दा किन खोलेनन्? ओली झन्झन शक्तिशाली र आफू कमजोर भएपछि उनी यस्ता अनेकन आरोप लगाउन थालेका छन्। त्यसो त ओलीले पुस 5 गतेदेखि आजसम्म आइपुग्दा आफू एक्लै भए पनि सबै दललाई यसै गरी रिङ्ग्याइराखेका छन्। संसद पुनर्स्थापना भएको करिब 1 महिना हुँदा समेत मुलुकको राजनीतिले अझै गति लिन सकेको छैन। अर्को कुरा, संसद पुनर्स्थापनापछि संसद सुरु भएको पनि 15 दिन बितिसक्यो। न त संसदले बिजनेस पाएको छ, न त राजनीतिक दलहरूले भने जस्तो नयाँ सरकार नै गठन हुन सकेको छ। हिजो संसद विघटन हुँदा त्यसको विरुद्धमा सडक सङ्घर्षमा उत्रिएका दलहरूले ओली नेतृत्वको सरकारलाई हटाउने अझै तागत देखाउन सकेका छैनन्। संसद विघटन हुँदा तत्कालीन नेकपाको दाहाल नेपाल समूह, जो अहिले माओवादी केन्द्र र एमाले अलग अलग भइसकेपछि एमाले भित्रै शक्ति सङ्घर्षमा छन्। सँगै प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी आफैभित्र के गर्ने भन्नेमै अलमलमै छ, जसका कारण प्रधानमन्त्री ओली एकपछि अर्को गरी थप शक्तिशाली बन्दै गएका छन्। नेपाली राजनीतिमा ओली शक्तिशाली बन्दै जानुमा अन्य राजनीतिक दलहरूले नै मुलुकलाई राजनीतिक रूपमा निकास दिन नसक्दा प्रधानमन्त्री ओलीले भने जस्तै खालको परिस्थिति बन्दै गएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। आफ्नै पार्टीभित्र अर्को शक्तिलाई पाखा लगाउँदै आएका एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अरू दलभित्र समेत खेल्न सक्ने राजनीतिक खेलाडीका रूपमा चिन्दै आएका छन्। पछिल्लो समय ओलीमाथि निरङ्कुश, संघीयता विरोधी, संविधान विरोधी, अधिनायकवादका पक्षपाती, विधि विधान अस्वीकार लगायतका विभिन्न आरोप समेत लाग्दै आएको छ।
अहिले उनकै दलभित्र असन्तुष्ट समूहले विपक्षी दलहरूले भन्दा कडा शब्दमा ओलीको विरोध र विभिन्न आरोप लगाउने गरेका छन्। तर यसका बावजुद ओलीका कदमलाई विपक्षी दलहरूले रोक्न वा ओली नेतृत्वको सरकारको विकल्प खोज्ने सन्दर्भमा दलहरू एकमत देखिए पनि ठोस निर्णय गरेर जान सकिराखेका छैनन्। एकातिर एक्लै ओली र अर्कोतिर अन्य दलहरू उभिँदा समेत ओली एक्लै भारी परेका छन्। जुन कुरा पुष 5 गते यताका राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने पनि प्रष्ट हुन्छ। फागुन 11 गतेको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन बदर गरिदिएपछि प्रधानमन्त्री ओलीमाथि राजीनामाका लागि नैतिक दबाव सिर्जना भयो। यद्यपि ओलीले यस्ता दबावलाई बेवास्ता गरिरहे, बरु उल्टै उनले आफूलाई संसदबाटै हटाउन चुनौती समेत दिए। त्यस यता पनि ओली सत्तामा कायम रहिरहने कुरामा ढुक्क देखिन्छ। अहिले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी मिलेको खण्डमा ओली नेतृत्वको सरकार ढल्ने अवस्था नभएको होइन, तर विपक्षी 3 दलबीच गठबन्धन निर्माणमा ढिलाइ भइरहेका कारण ओलीको विकल्प अझै देखिएको छैन। काङ्ग्रेस, माओवादी, जसपा ओलीलाई प्रधानमन्त्रीबाट हटाउन एकमत देखिए पनि निर्णयमा पुग्न भने सकिराखेका छैनन्। उता प्रधानमन्त्री ओलीले पनि आफ्नो सत्ता लम्ब्याउन खेल सुरु गरिसकेका छन्, जसको लागि उनले जसपा र काङ्ग्रेसलाई भित्रभित्रै आफ्नो पक्षमा ल्याउन छलफल र परामर्शलाई जारी राखेका छन्। उखान टुक्का सहितका चोटिलो भाषण गरेर हँसाउन जानेका ओलीले राजनीतिक खेलमा पनि उनी अरूभन्दा एक कदम अघि नै देखिँदै आएका छन्। केपी शर्मा ओलीजीले 2/3 बहुमत ल्याउनु भयो नि अहिले, एकदम राष्ट्रवादी चरित्रहरू देखाएर भारतको नाकाबन्दीलाई विरोध गरेर। तर यी सबै टुल्सहरूभन्दा अहिले नयाँ टुल्स आएको छ, सबल्टन टुल्स भन्छ। त्यो भनेको जनताको बहुमत विचारबाट राजनीतिलाई गाइड गर्ने। त प्रचण्डजीले त्यो बुझ्नुभएको छैन। यो नयाँ एउटा फेनोमेना सुरु भएको छ। जनताले जे सोच्दछन् त्यो विचारबाट राजनीति गाइडेड हुन्छ। अब त्यो कोल्ड वारबाट, इम्पेरियलिस्टिक आइडियाबाट र मार्क्सवादीबाट विचारबाट यी सबै टुल्सहरू अहिले संसारमा बिग्रिएका छैनन्। हो, ओली अरूलाई लडाएर आफू झन झन शक्तिशाली बन्दै गएका छन्। सरकार ढाल्नै नसक्ने, ढाले पनि नयाँ सरकार बन्नै नसक्ने अवस्था सिर्जना गरिराखेका छन् र उनी जसरी हुन्छ मुलुकलाई चुनावमा धकेल्ने तयारीमा लागेका छन्, जसमा काङ्ग्रेसले पनि मौन समर्थन गरिदिँदा माओवादी केन्द्र सङ्कटमा फसेको छ भने पुष्पकमल दाहालमा छटपटी बढेको छ। हौस् त, आजलाई माओवादी केन्द्रमा देखिएको सङ्कट र पुष्पकमल दाहालको छटपटीको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।